मित्रता तीन किसिमको हुन्छ। मैले इन्ट्रेस्टिङ कुरा पढाइ थिएँ तपाईँहरूलाई, त्यो अङ्ग्रेजीको नेपाली सुनाउँदैछु। रुखको पात, रुखको हाँगा र रुखको जरा जस्तो, तीन किसिमको हुन्छ। रुखको पात जस्तो मित्रता भनेको सिजनल, जबसम्म पातले रुखबाट पोषण पाइरहेको हुन्छ तबसम्म रुखसँग जोडिन्छ, र जब पोषण पाउँदैन कुनै कारणले अनि त्यो सम्बन्ध टुट्छ। र हावाहुरीले पनि पातलाई रुखबाट अलग गर्न सक्छ, अर्थात् यस्ता र स्वतः एउटा समय पुगेपछि त्यो पात अलग हुन्छ रुखबाट। भन्नाले केही मित्रताहरू, मतलब अहिलेको अधिकांश मित्रता त्यस्तै हुन्छ, त्यो स्वार्थसँग प्रेरित मित्रता हुन्छ। अर्को मित्रता हुन्छ हाँगा जस्तो। हाँगा भनेको अब रुखसँगै जोडिएको, सुख दुःखमा साथ दिने र कहिलेकाहीँ यस्ता हाँगाहरू पनि, जुन लङ टर्म रिलेसनसिप सम्बन्ध हुन्छ, कहिलेकाहीँ यस्ता हाँगाहरू पनि सुक्ने गर्छन्। र ठुलो हुरी बतास आयो भने भाँचिने गर्छ कमजोर हाँगा र सम्बन्ध टुट्छ। सो यस्तो मित्रता पाउनु पनि राम्रै हो, कमै हुन्छ। तर सबभन्दा महत्त्वपूर्ण मित्रता भनेको रुखको जरा जस्तो। जराले निस्वार्थ रूपमा रुखको उन्नति र प्रगतिको लागि निरन्तर काम गरिराखेको हुन्छ, अदृश्य रूपमा। कहिले पनि ऊ क्रेडिट लिन खोज्दैन कि मैले यो गरिदिएँ भनेर, र ऊ चाहिँ सधैँ सपोर्ट हुन्छ अन्तिम समयसम्म। उसले रुखलाई उन्नति र प्रगति गरेको हेर्न चाहन्छ। ऊ आकाशमा जति ऊ प्रगति गर्छ, जरा चाहिँ झन्झन भित्र चाहिँ जाने गर्छ अनि रुखलाई सपोर्ट गर्छ। सो हाम्रो जीवनमा पनि यो तीन किसिमका मित्रहरू छन्। मैले अस्ति यो भेटाएँ, मलाई लाग्यो कि नै यो तपाईँहरूलाई सुनाउन जरुरी छ। र आजको दिनमा पातहरू नै धेरै छन्, सबैको आफ्नो महत्त्व छ, पातको पनि आफ्नै महत्त्व छ, किनभने पात भए नि रुखको सौन्दर्य हुन्छ, छहारिदिन्छ, धेरै कुरा छ, होइन। सो लाइफ इज अ कम्बिनेसन अफ एभ्रिथिङ, होइन, गुड एन्ड ब्याड सबै हुनुपर्छ, होइन। तर विचारणीय कुरा के छ भने, हामीले यो बुझ्न सक्नुपर्छ कि को पात हो, को हाँगा हो र को जरा हो। कहिलेकाहीँ यो छुट्याउन चाहिँ हामी, कहिलेकाहीँ जराले त भन्दैन म चाहिँ तिम्रो लागि यस्तो गरिरहेछु, उसले त अदृश्य रूपमा काम गरिराखेको हुन्छ, र यस्ता मित्रहरूलाई हामी अलिकति नेग्लेक्ट गर्छौँ, जसको कारणले कहिलेकाहीँ राम्रो मित्र पनि गुमाउनु पर्ने हुन्छ र त्यसको असर हामीलाई, ठुलो असर हामीले भोग्नु पर्ने हुन्छ। यो भनिराख्दा, यो मैले जबदेखि सुने अनि मैले यसो सोचेँ कि मेरो जरावाला मित्रहरू कति छन् त, होइन। मेरो हस्तरेखामा अस्ति एकजना मेरो बिरामी ज्योतिष पनि हुन्छ, डाक्टर साहब तपाईँको मित्र धेरै हुन्न, अनि मैले मेरो त फेसबुकमा यति लाखौँ मित्र छन्, अहिले धेरै मित्र मभन्दा भनौँ न बढी मित्र भएका त बहुत कम डाक्टर होलान्, मेरो त मित्रको सङ्ख्या धेरै बढी छ, यो हस्तरेखाले पनि गलत भन्यो कि भनेर। तर मलाई के लाग्छ भने त्यो यो जरावाला मित्रको कुरा होला। तर मैले यसो भन्दै जाँदाखेरि मलाई केही मित्रहरूको सम्झना आयो जो मेरो लागि जरा जस्तो छ, र तपाईँहरूको दिमागमा पनि पक्कै आएको होला कि यो तपाईँको लाइफमा को को जराहरू छन्। र यो भिडियो चाहिँ एकदम सुटुक्क त्यो जरा मित्रहरूलाई सेयर गर्नुहुन्छ, कम्तीमा उहाँहरूलाई यो फिलिङ आउँछ कि तपाईँले आफ्नो लाइफमा उसलाई चाहिँ त्यति क्लोज मित्रको रूपमा मान्नुहुन्छ। धन्यवाद।